उत्पत्तिको पुस्तक 9 अध्याय। नोआसँग बाँधिएको परमेश्वरको करार। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झै सबै थोक म तिमीहरूलाई दिन्छु। तर मासु, त्यसको प्राण दिने रगत समेत नखाओ, र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु, र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीवित जन्तुहरू समेत म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैनन्, अनि पृथ्वीलाई सर्वनाश गर्न मैले कहिले जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तौँसम्मको निम्ति म ठहर्याउँदैछु, त्यसको चिन्ह यही हुन्छ। म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर त्यो सदाको करारलाई सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। नोआ र तिनका छोराहरू। जहाजबाट बाहिर निस्कि आएका नोआका छोराहरू सेम, हाम र यापेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यिनै 3 जना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। जब तिनले दाख मत पिए, तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुति बसे। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तर सेम र यापेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हाले र पछिल्लोतिर सर्दै सर्दै गएर तिनीहरूको आफ्ना पिताको नाङ्गता ढाकिदिए।
तिनीहरूका मुख पछिल्लोतिर फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मौतको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारा हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हौन्, कनान त्यसको दास होस्। परमेश्वरले यापेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। जल प्रलयपछि नोह 350 वर्षसम्म बाँचिरहे। नोहको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। उत्पत्तिको पुस्तक 10 अध्याय। नोआका छोराहरू सेम, हाम र यापेतको वृत्तान्त यही हो। जल प्रलय पछि तिनका पनि छोराहरू जन्मे। योपेतका सन्तान। योपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुबुल, मेसक र तिरास। गोमेरका छोराहरू अस्कजन, रिपित र तोरगाम। यावानका छोराहरू एलिसाह, तर्सेस, कितिम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार फिजिए। हामका सन्तान। हामका छोराहरू कुश, मिस्इम, पुत र कनहान। कुशका छोराहरू सेबा, हाविला, सप्ता, रामाह र सबतका। रामाहका छोराहरू सेबा र ददान। कुशी निम्रोदको पिता भए। यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आह्वान चलेको छ। उनको राज्यको सुरु बाबेल, एरेक, अक्कद र कल्नेबाट भयो, जुन सिनार देशमा छन्। त्यही देशबाट उनी अससुरमा गए र निम्ने, रोहोबोत, इर र कालह सहरहरू अनि निम्ने र कालहको बीचमा रेसन सहर बनाए। रेसन चाहिँ महान सहर हो। मिस्इम चाहिँ लुदी, अनामी, लाहाबी, नाप्तुही, पत्रुसी, कसुही जसबाट पलिस्तीहरू निस्के र कप्तोरीहरूका पुर्खा थिए। कनान आफ्ना जेठा छोरा सिदोन र हितका पिता भए। कनानबाट हित्ती, याबुसी, एमोरी, गिर्गासी, हिब्बी, अर्की, सिनी, अर्बादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यिनै नै हुन्। सेमका सन्तान। इपेतका भाइ सेमका पनि छोराहरू जन्मे।
सेम एभेरका सबै सन्तानका पुर्खा थिए। सेमका छोराहरू इल्हाम, अससुर, अर्पक्षद, लुत र अराम थिए। अरामका छोराहरू उच, हुल, गेतेर र मेसेक थिए। अर्पक्षद सेलहका पिता भए। सेलह एभेरका पिता भए। एभेरका दुईजना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योक्तान थियो। योक्तान अल्मोद, सेलेप, हर्सामबित, इरह, हदोरम, उज्जाल, दिक्ला, ओभाल, अबमायल, सेबा, ओपिर, हाबिला र योभाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। उनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यिनै नै हुन्। नोहका छोराहरूको वंशहरू आफ्ना जाति अनुसार यिनै नै हुन्। यीबाट जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए। आमेन।